दर्शकवृन्द नमस्कार। सदा स्वस्थ जीवनयापन गर्न प्रेरित गर्ने कार्यक्रम नाइस हेल्थ केयरको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सविता। हामी यो कार्यक्रम हरेक साता यसै समयमा लिएर आउने गर्दछौँ मात्र नाइस टेलिभिजनमा। हामी यस कार्यक्रम मार्फत स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरूलाई उठाएर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। हामीले दैनिक गर्ने विभिन्न क्रियाकलापहरूले गर्दा जानेर अथवा नजानिकन हाम्रो वरपरको वातावरणलाई असर गर्ने खालका धेरै नै हामी क्रियाकलापहरू गर्दै आइरहेका छौँ, जसको प्रभाव हाम्रो जीवनशैलीमा, हाम्रो दैनिक दिनचर्यामा प्रत्यक्ष रूपमा पर्दै आइरहेको छ। त्यसैको नतिजा हामी आम मानिसहरूले भोग्दै पनि आइरहेका छौँ। हामी मानिसहरू कतिपय समस्याहरू जन्मबाटै लिएर आइरहेका हुन्छौँ भने कतिपय समस्या बाहिरी जुन वातावरणीय प्रभावका कारण निम्ति आइरहेका हुन्छौँ। यस्तै समस्याहरूमध्ये एक हो टाउको दुख्ने समस्या। सामान्य रूपमा टाउको दुख्नुले हामीलाई केही पनि असर गर्दैन, जुन साधारण प्यारासिटामलहरू खाएर पनि अथवा यतिकै पनि निको हुने हुन्छ। तर सामान्यभन्दा असामान्य रूपमा टाउको दुख्छ भने यो कुनै पनि जटिल स्वास्थ्य समस्या पनि हुन सक्छ, जस्तै ब्रेन ट्युमर, हाइड्रोसेफेलस, एनोरिजम। यदि यी कारणहरूले गर्दा टाउको दुख्ने समस्या भइरहेको छ भने हामीले समयमा नै रोग पहिचान गरेर उपचार गरिहाल्नुपर्ने हुन्छ। आज हामी यिनै समस्याहरू विशेष चर्चा गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामीले कन्सल्टेन्ट न्युरो सर्जन डाक्टर चन्द्रमान प्रजापतिसँग कुराकानी गरेका छौँ। सो कुराकानी आज हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम टाउको दुख्ने समस्या किन कसरी हुन्छ, यो समस्या मानिसलाई के कारणले टाउको दुख्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ। टाउको भनेपछि हामीले शरीरको एउटा पार्ट हो, अङ्ग, जुन चाहिँ घाँटीमा बसेको हुन्छ। यसमा सबै कुरो इन्क्लुडेड हुन्छ, जस्तो कि तपाईँको गिदीलाई ढाक्ने हड्डीमाथिको मासु, छाला, त्यो मात्र नभएर गिदीभन्दा अगाडिको भाग, अग्रभाग, मुखहरूको अङ्गहरू, आँखा, नाक, कान, घाँटी, कान, इभन गर्दनको कारणले गर्दाखेरि पनि टाउको दुख्ने, यो सबै अङ्ग प्रत्यङ्गले पनि टाउको दुखाउन सक्छ। अब किन दुख्छ भन्ने कुरो गर्दाखेरि मेन समस्या दुखाइ कसरी हुन्छ भन्ने नसाहरू, नर्भ्स फाइबरहरू भन्छौँ, यिनीहरूमा एब्नर्मल सेन्सेसन, दुखाइ सेन्सेसनहरू ब्रेनले, गिदीले पर्सिभ गर्दाखेरि टाउको दुख्ने हुन्छ। अब यिनीहरूलाई त्यो एब्नर्मल सेन्सेसन किन आउँछ भन्ने कुरा हो। एब्नर्मल सेन्सेसनहरू आउँदाखेरि जस्तो कि हामीले हड्डी मासुको कुरा गर्दाखेरि, गिदीको कुरा गर्दा गिदी इट्सेल्फ, यसमा चाहिँ तपाईँको यो नर्भ फाइबरहरूलाई एब्नर्मल सेन्सेसन दिने पार्टहरू हुँदैन। गिदीमा खोज्दाखेरि पनि दुख्दैन साँच्चै भन्ने हो भने। तर गिदीलाई सपोर्ट गर्ने तन्तुहरू, जस्तो कि रगत नलीहरू, गिदीमा जाने छुट्टै नसोहरू हुन्छन्, र गिदीलाई छोप्ने ज्याकेट जस्तो तन्तु हुन्छ, हामीले ड्युरा भन्छौँ। यिनीहरूमा कुनै प्रकारको चाप, दबाब पर्दाखेरि, यिनीहरू तन्किँदाखेरि, यिनीहरूलाई थिचिँदाखेरि त्यसपछि चाहिँ टाउको दुख्ने सेन्सेसनहरू सुरु हुन्छ। तर डे टु डे लाइफमा किन टाउको दुख्छ भनेर हामीले हेर्ने हो भने चाहिँ यसलाई दुईटामा हामी विभाजन गर्न मिल्छौँ। दुईटा प्रमुख कारणहरू, एउटा हामी प्राइमरी हेडेक भनेर भन्छौँ, अर्को चाहिँ सेकेन्डरी हेडेक। प्राइमरी भनेको प्राथमिक, जसमा चाहिँ तपाईँको ब्रेनभित्रको जुन तन्तुहरूको कुरा अरे त्यसमा चाहिँ विकारहरू धेरै हुँदैन, कि त्यसले गर्दा ज्यानै लिने खाले भन्ने पनि हुँदैन। सेकेन्डरी हेडेक भनेको अरू कुनै कारणहरू, जुन तन्तुहरूको कुरा गरेँ मैले, त्यसमा केही तपाईँको पथोलोजी भनेर भन्छौँ हामीले, नहुनुपर्ने चिजहरू देख्न थाल्यो भने त्यस्तो बेला पनि त्यसलाई सेकेन्डरी हेडेक भन्छौँ। अब यसलाई बुझ्ने तरिका कस्तो भन्दाखेरि, सेकेन्डरी हेडेकको कारणहरूको लागि उपचार चाहिँ न्युरोसर्जरीबाट हुन्छ भने तपाईँको प्राइमरी हेडेक, प्राथमिक हेडेकको उपचार चाहिँ न्युरोफिजिसियन डाक्टरहरूले गर्नुहुन्छ। अब यसलाई सेकेन्डरी हेडेकको बारेमा म बढी कुरा गर्छु। सेकेन्डरी हेडेक भनेको जस्तो मैले भने तपाईँलाई, टाउको दुख्ने कारणहरू अनेक थरी तन्तुहरूबाट उत्पन्न हुन्छ, जस्तो कि यो नसाहरू, टाउकोमा जाने नसोहरू जुन हुन्छ, नर्भ्सहरू, यसको ओरिजिन दुईटा छ।
एउटा चाहिँ टाउकैबाट आउने एउटा ट्राइजेमिनल नर्भ भन्ने हुन्छ भने अर्को चाहिँ गर्दनबाट आउने सर्भाइकल नर्भ्सहरू भन्ने हुन्छ। सर्भाइकल नर्भ्सहरू हजुरको निधारभन्दा पछाडि कानको भाग, गर्दन, कुम र हातहरूमा जाने गर्छ। हड्डी खिन थाल्यो भने, गर्दनको हड्डीहरू खिन थाल्दाखेरि कहिलेकाहीँ चाहिँ नसोहरू यिनीहरूलाई दबाब पर्न थाल्छ, त्यसबेला टाउको दुख्न थाल्छ। यो सर्भाइकोजेनिक ओरिजिन भन्ने भन्छौँ। अब अर्को चाहिँ मैले ब्रेनभित्रै आउने तपाईँको नर्भ्सको बारेमा कुरा गरेँ, ट्राइजेमिनल नर्भ। यसको चाहिँ तपाईँको प्रवाह सप्लाई भनेर भन्छौँ हामी। टाउकाभरिको गिदीभरिको रगत नलीहरू, ड्युरा जुन कभरिङको कुराहरू तिनीहरूमा हुन्छ। अब यिनीहरूलाई स्ट्रेच हुन थाल्यो भने, दबाब दिन थाल्यो भने चाहिँ त्यसबेला दुख्छ। अब कारणहरू जस्तो कि यसको स्ट्रेच हुने कारण कि एक्कासी टाउकोमा रगत बग्यो, रगत बग्दाखेरि त यो नर्भ फाइबर्सहरू अनि रगत नलीहरू सबै तन्किने भयो, त्यसपछि चाहिँ दुखाइहरू सुरु हुन्छ। ट्युमर भयो टाउकोमा ट्युमर हुँदाखेरि बिस्तारै बढ्दै गएपछि यसले फेरि स्ट्रेच गर्ने भयो। अब अकस्मातै तपाईँको टाउको दुख्यो भन्ने कुराहरूमा चाहिँ तपाईँको नम्बर 1 कारण भनेको एन्युरिजम भन्ने हुन्छ र अर्को स्ट्रोक। स्ट्रोक 2 प्रकारको हुन्छ। यसलाई हामी नेपालीमा भन्नुपर्दा मस्तिष्कघात वा पक्षघात पनि भन्छौँ। गिदीमा जाने रगत नलीहरू कुनै कारणवश ब्लक भयो, रक्त प्रवाहमा तपाईँको ब्लक भयो भने त्यहाँ रगत पुग्ने ठाउँले रगत पाउँदैन, त्यसपछि त्यसले बिस्तारै काम गर्न छोड्छ। त्यस्तो बेलामा जस्तो कि विभिन्न ठाउँहरू छ कन्ट्रोल गर्ने ठाउँहरूको बारेमा भने, हात चलाउने ठाउँमै तपाईँको पुगेन, रगत नली पुगेन भनेपछि हातको प्यारालाइसिस भन्ने भयो। अचानक तपाईँको प्यारालाइसिस सुरु हुन्छ, अचानक टाउको दुख्न थाल्छ, यो भयो। यो चाहिँ बन्द हुने खालको तपाईँको स्ट्रोक। अर्कोमा चाहिँ कस्तो हुन्छ भने तपाईँको रगत नली नै फुट्छ, मसिनो मसिनो रगत नलीहरू पुग्छ, त्यसपछि रगत चाहिँ बग्न थाल्छ गिदीभित्र। अब त्यहाँ रगत त पाएन ब्रेनले, त्यसो बेलामा त्यसले काम गर्नु सक्छ, त्यसपछि प्यारालाइसिस सुरु हुन्छ। तपाईँको टाउको दुख्नेहरू, उल्टी हुने, अनि कहिलेकाहीँ चाहिँ सिजर भनेर भन्छौँ हामी, मिर्गी भनेर भन्छौँ नि नेपालीमा, छारे रोग जस्तो त्यस्तो सिम्टमहरू आउन थाल्छ र त्यसको पनि अध्ययन गर्दै जाँदाखेरि हामीले थाहा पाइहाल्छौँ के कारणले भएको हो भनेर। त्यस्तो बेलामा चाहिँ कसरी उपचार गर्ने भन्ने कुरोहरू आफ्नै ठाउँमा हुन्छ। टाउको दुख्ने समस्याहरूमा पनि एक खालको समस्या जसले ज्यान नै लिने खालको हुन्छ र अर्को खालको समस्या जुन जसलाई उपचारपछि निको पनि पार्न सकिन्छ भनिन्छ। भनेपछि यो जुन ब्रेन ट्युमर यो कस्तो खालको समस्या हो, कसरी पलाउँछ ट्युमर र यसले कसरी समस्या दिइरहेको हुन्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ। ट्युमर भन्ने शब्दको हामी व्याख्या गर्ने हो भने नि हाम्रो शरीरमा हुने तन्तुको ग्रोथ, यसको वृद्धि, जसको चाहिँ कन्ट्रोल नै नहुने गरी वृद्धि हुने, यसको सङ्ख्यामा र यसको तौलमा, यसको आयाममा वृद्धि हुनलाई ट्युमर भनेर भन्छौँ। अब हाम्रो शरीर भनेको कोशिकाहरूले बनेको हुन्छ, तन्तुहरूले बनेर हुन्छ। यसमा नर्मली पनि एउटा सेलबाट 2टा बन्ने भइरहेको हुन्छ र बिचबिचमा सेलहरू आफसे आफ चाहिँ मरिरहेको पनि हुन्छन्। त्यो नर्मल प्रोसेस भयो। अब ट्युमरमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा सेलबाट 2टा, 2टाबाट 4वटा, 4बाट 8वटा हुन्छ, कन्ट्रोलै नहुने गरी, जस्तो कि मर्दै नमरी यिनीहरू एक्कासी अचानकै वृद्धि हुन थाल्छ नम्बरहरू नि। अब यो सेल डिभिजन भनेर भन्छौँ हामी, सेल विभाजन अनकन्ट्रोलेबल रूपमा जुन भइरहेको हुन्छ, यसको कन्ट्रोल गर्ने मेकानिजम हुन्छ नर्मली चाहिँ, जस्तो कि एउटाबाट 2टा भनेपछि पुग्यो, अर्को गर्नु पर्दैन भन्ने जेनेटिकली तपाईँको सिग्नलहरू भइरहेको हुन्छ सेलहरूमा। त्यो जेनेटिकली कन्ट्रोल गर्ने मेकानिजम तपाईँको बिग्रियो भने त्यसपछि ल अनकन्ट्रोल हुन्छ, कन्ट्रोलबाट बाहिर जान्छ, त्यसपछि अचानकै धेरै सेलहरू बन्न थाल्छन् र ग्रोथ हुन थाल्छ, त्यसलाई ट्युमर भनेर भन्छौँ हामी। ब्रेनमा पनि त्यही नै हुन्छ। ब्रेन ट्युमरमा पनि यो सेल विभाजन हुन थालेपछि यो काम नलाग्ने सेलको थुप्रो हो ट्युमर भनेको। यो बढ्दै जान्छ र यसले चाहिँ तपाईँको अन्य समस्याहरू निकाल्छ। अब त्यो सेल विभाजनको कन्ट्रोल किन हट्छ भन्ने कुरा गर्ने हो भने यसमा चाहिँ तपाईँको क्रोमोजोमल डिफेक्टहरू, जेनेटिक्समा डिफेक्ट, हाम्रो कोशिकाहरूलाई कन्ट्रोल गर्ने जुन जिन भनेर भन्छौँ, जिन्सहरू, त्यसमा चाहिँ सबै
सूचनाहरू स्टोर भएर बसिरहेको हुन्छ। जस्तो कि अबको टाइममा चाहिँ यति प्रोटिन बनाउनुपर्छ है, वा अब अर्को सेल बनाउनु पर्ने बेला भयो है, अब यो मेसेन्जर हामीले पठाउनु पर्यो अर्को सेललाई, अरू अङ्गलाई भन्ने सबै मेसेजहरू त्यो जिनमा हुन्छ। अब त्यस्तै मेसेज चाहिँ तपाईँको अब सेल विभाजनमा पनि हुन्छ भनेर भनिहालेँ। त्यो मेसेज दिने ठाउँ नै बिग्रियो भने त्यसपछि ट्युमर सुरु हुन्छ। त्यो बिग्रिनको कारण भनेको नम्बर 1 भनेको रेडिएसन है। इन्भाइरोमेन्टल फ्याक्टरमा वातावरणीय कुराहरू गर्दाखेरि इन्भाइरोमेन्ट पोल्युसनमा तपाईँको रेडिएसनले गर्दाखेरि चाहिँ यो समस्या उत्पन्न हुन्छ। त्यस बेलामा त्यो जेन नै बिग्रिन्छ र तपाईँको ट्युमरहरू सुरु हुन्छ। ब्रेन ट्युमरमा टाउको दुख्ने स्वाभाविक हो। यसबाहेकको अरू तपाईँको लक्षणहरू पनि आउँछन्। तपाईँको प्रेजेन्टेसन हुन्छ, त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि ब्रेनको काम भनेको सबै अङ्ग प्रत्यङ्गको कन्ट्रोल हो। हात खुट्टा चलाउने, हात खुट्टामा छोएको थाहा पाउने, होसमा राख्ने, तपाईँको अरू सबै कामहरू, पर्सनालिटी, तपाईँको व्यवहार, आचरण सबैहरू यिनीहरूको कन्ट्रोल ब्रेनबाटै हुन्छ। त्यसको विभिन्न पार्टहरू हुन्छन्। अब ब्रेनको गिदेको पार्ट जसले चाहिँ तपाईँको पर्सनालिटी, बानी बेहोरा, तपाईँको इन्टेलिजेन्स कतिको तपाईँको जान्ने बुझ्ने हुनुहुन्छ, यिनीहरूमा कन्ट्रोल गर्ने ठाउँमा तपाईँको ट्युमर पलायो अरे। त्यो बिस्तारै बढ्दै जाँदाखेरि के हुन्छ, तपाईँको यो सबै कामहरू बिस्तारै हराउँदै जान्छन्। सधैँ मान्छे बेसुरो हुन थाल्छ। त्यसलाई सबभन्दा पहिला चाहिँ साइकेट्रीले हेर्छन्, बौलायो कि के हो भनेर। त्यस्तो बेलामा उहाँहरूले अनुसन्धान गर्दाखेरि ट्युमर देख्यो भने त्यसपछि हामी कहाँ आउँछन्। त्यसलाई हामीले डायग्नोसिस अरू फर्दर कसरी अध्ययन गर्ने, अपरेसन गर्ने नगर्ने, कसरी उपचार गर्ने भनेर हामी निर्कल गर्छौँ। ब्रेन ट्युमरको हिसाबमा चाहिँ त्यसरी हुन्छ। दर्शकवृन्द, आज हामी एक खालको विशेष एकदमै जटिल टाउको दुख्ने समस्या विशेष कुराकानी गरिरहेका छौँ। अझै पनि हामीसँग अन्य थुप्रै प्रसङ्गहरू बाँकी नै रहेको छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। तपाईँहरू अहिले नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ र साथी रहेकी छु म कार्यक्रम प्रस्तुता सविता। आज हामी एक विशेष टाउको दुख्ने समस्या विशेष कुराकानी गरिरहेका छौँ। टाउको दुख्ने समस्याको अर्को मुख्य कारण हाइड्रोसेफलस हुनुले गर्दा हो भनिन्छ। भनेपछि के हो त हाइड्रोसेफलस? कसरी हुन्छ यो समस्या? कसरी एफेक्ट गरिरहेको हुन्छ यो समस्याले मानिसको जुन टाउकोमा कसरी समस्या दिइरहेको हुन्छ? कस्तो खालको लक्षणहरू देखा पर्छ यो समस्यामा भनेर हामीले डाक्टरसँग सोधेका छौँ। टाउकामा CSF भन्ने हुन्छ, सेरेब्रल स्पाइनल फ्लुइड। त्यो चाहिँ एक प्रकारको पानी नै हो, ब्रेनको पानी। यो बन्ने ठाउँहरू हुन्छ, यसलाई भेन्ट्रिकल्स भनेर भन्छौँ हामी। दिनमा 450 देखि 500 ml बनाएर आउँछ ब्रेनभित्र CSF। यसको बग्ने बाटोहरू हुन्छन्। बगेर चाहिँ यो बग्ने बाटो चाहिँ स्पाइनल कर्ड हो, जुन चाहिँ गर्दनमा, ढाडमा र कमरमा गएर सकिन्छ। यो बग्ने क्रममा ठाउँ ठाउँमा यसको सोसाइ पनि हुँदै जान्छ, सोसेर लिन्छ। अब समस्या कस्तो हुन्छ भने बनेको बनेछ, बग्ने बाटोमा तपाईँको कुनै अडचन आइदियो, ट्युमर बन्यो, त्यसो चाहिँ बाटो नै रोकिदियो, एउटा कारण। अर्को चाहिँ तपाईँको रगत बगाएछ कुनै ब्रेनको ठाउँमा, ब्लिडिङ भएको छ, स्ट्रोक भएको छ, बन्ने बाटो चाहिँ त्यसले ब्लक गरिदियो। त्यसो बेलामा बनेको बने भयो, पानी बस्ने घरमा। यसले गर्दा चाहिँ हाइड्रोसेफलस हुन्छ, पानीको मात्रा चाहिँ बढ्छ पानी बस्ने घरमा। यसले चाहिँ हाइड्रोसेफलस भन्छौँ। अर्को कारण भनेको चाहिँ यो चाहिँ बुढेसकालमा हुन्छ। त्यसमा चाहिँ तपाईँको जति सोच्नुपर्ने हो, सोच्ने क्यापेसिटी कम हुँदै जान्छ। त्यसो भने बनेको बने भयो, सोच्नु नसकेको भने त्यस बेलामा पनि पानीको मात्रा बढ्दै जान्छ। यसलाई हाइड्रोसेफलस भन्छौँ। अब यसले चाहिँ तपाईँको ब्रेनलाई बेसरी चाप दिन थाल्छ। ब्रेनको कामहरूमा यसले अवरोध पैदा गर्छ। ब्रेनको फङ्सनहरू हट्न थालेपछि मैले भनिहालेँ, जस्तो कि हात खुट्टा चलाउने ठाउँमा नै प्रेसर पर्न थाल्यो भने हात खुट्टा लुलो हुँदै जाने। अब तपाईँको बानी बेहोराको बारेमा कन्ट्रोल गर्ने ठाउँमा प्रेसर पर्दाखेरि बेसुरो हुँदै जाने, तपाईँको पर्सनालिटी नै चेन्ज हुने। अब जस्तो कि
दिशा पिसाब कन्ट्रोल गर्ने ठाउँ हुन्छ, त्यसमा नै प्रेसर हुन थालेपछि त्यसपछि पिसाब चुइनेदेखि लिएर अनेकहरू हुन्छन्। 3वटा चिज चाहिँ हाइड्रोसेफलस ओल्ड एजमा हुन्छ, बुढ्यौलीमा। नर्मल प्रेसर हाइड्रोसेफलस भन्ने एउटा कन्डिसन हुन्छ, हाइड्रोसेफलसको एउटा प्रकार हो, जसमा चाहिँ यही 3वटा बिर्सँदै जाने, हिँड्न गाह्रो हुने र पिसाब चुइन थाल्ने, यो 3वटा चिजहरू कम्बिनेसन हुँदाखेरि नर्मल प्रेसर हाइड्रोसेफलस छ भनेर हामीले शङ्का गर्नुपर्ने हुन्छ। अनि जाँच गर्दै जाँदाखेरि त्यस्तो बेलामा चाहिँ पानी बस्ने घर चाहिँ सिटी स्क्यान वा एमआरआईमा फुलेर बसिरहेको हुन्छ, अनि त्यसको त्यही अनुसार उपचार गर्नुपर्ने हुन्छ। यो कुनै पनि एजमा हुन्छ, नवजात शिशुमा पनि हुन्छ, जन्मिनु अगाडि पनि हुनसक्छ। त्यसमा चाहिँ मैले भनिहालेँ, यो पानी बन्ने ठाउँ, सिएसएफ बन्ने ठाउँको बाटोमा कुनै प्रब्लम भयो भने, अब ब्रेन डेभलपमेन्ट हुँदाखेरि पेटमै छँदाखेरि नै तपाईँको कुनै डिफेक्टहरू भयो भने त्यस्तो बेलामा जन्मिँदै तपाईँको हाइड्रोसेफलस भएर आउन सक्छ। त्यसलाई हामी कन्जेनिटल हाइड्रोसेफलस भन्छौँ, त्यस्तो पनि हुनसक्छ। हाइड्रोसेफलसले ज्यान लिन सक्छ, एक्युट हाइड्रोसेफलस भनेर भन्छौँ। त्यसको कारण मैले भनिहालेँ, तपाईँको टाउकोमा ब्लिडिङ हुने, पानी बस्ने घरमा ब्लिडिङ हुँदाखेरि पानी चाहिँ सञ्चालन हुँदैन भएन भने प्रेसर यति धेरै हुन्छ कि त्यसको कारणले पनि तपाईँको मुटु चलाउने ठाउँहरू, सास फेर्ने ठाउँहरूमा प्रेसर पर्दाखेरि सबै बन्द भएर जानै जान सक्छ। यो त्यतिको डेन्जरस हुन्छ। एक्युट केसमा भनेको अचानकै हुने केसेसमा। अब क्रोनिक केसमा चाहिँ कस्तो हुन्छ, लामो समयमा चाहिँ कस्तो हुन्छ, बिस्तारै प्रेसर बढाउँदै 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 जान्छ, यसले ब्रेनको फङ्सनमा राम्रो काम गर्न दिँदैन र अन्तमा गएर यसले कम्प्लिकेसन्स निकालिदिन्छ कि, जस्तो कि अब नर्मल प्रेसर हाइड्रोसेफलसको कुराहरू हामीले बुढ्यौलीमा हुने कुराहरू, यसमा बेसुरो हुन थाल्यो, तपाईँको बानी बेहोरा चेन्ज हुन थालेपछि तपाईँको इभन निल्ने तपाईँको मेकानिजमहरू पनि अफेक्ट हुन थाल्छ। अब त्यस्तो बेलामा पानी खाएको छ, पेटमा जानेको साटो फोक्सोमा गयो भने त निमोनिया हुने भयो, एस्पिरेसन निमोनिया भन्छौँ। त्यसको कारणले कम्प्लिकेसन भयो निमोनिया, त्यसले गर्दाखेरि पनि ज्यानमा जोखिम हुनुभयो भन्नाले यसले अचानकै पनि तपाईँलाई ज्यानलाई जोखिममा पार्न सक्छ भने लङ टर्ममा पनि बिस्तारै बिस्तारै ज्यानलाई अप्ठ्यारो नै पार्छ। दर्शकवृन्द, आज हामी एक खालको विशेष टाउको दुख्ने समस्या विशेष कुराकानी यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। साथसाथै सम्बन्धित रोग विशेषज्ञसँगको कुराकानी यहाँहरूमा आज राखिरहेका छौँ। आजले भने हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा टाउको दुख्ने कारणहरूमा नै ज्यान नै जोखिममा पार्न सक्ने एकदमै प्राणघातक स्वास्थ्य समस्या, टाउको सम्बन्धी नै समस्यासँग नै सम्बन्धित रहेको छ, जुन रहेको छ एनोरिजम। के हो त एनोरिजम? कसरी देखा पर्छ यो समस्या? एनोरिजमका कारण के कस्ता खतराहरू हुने गर्छ र यी समस्याहरूको उपचार तथा रोकथाम कसरी हुन्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ। यो एन्युरिजम भनेको चाहिँ कस्तो हुन्छ भने, मैले अघि हेमोरेजिक स्ट्रोकको कुरा गरेँ, टाउकोमा रगत बग्ने। यसमा चाहिँ तपाईँको मसिनो रगत नलीहरू यिनीहरूमा विकार आएर, प्रेसरको कारणले, डायबिटिसको कारणले विकार आएर यिनीहरू फुट्छन्, टाउकोमा रगत बग्छ। त्यो चाहिँ हेमोरेजिक स्ट्रोक हो। अब एन्युरिजमल ब्लिडिङ जुन भन्छौँ हामी, एन्युरिजमल ब्लिडिङ हुने यो स्ट्रोकको एउटा टाइप हो। तर यसमा चाहिँ कुरो के हुन्छ भन्दाखेरि रगत नली चाहिँ मोटो हुन्छन्। टाउकोमा जाने 4वटा मेन रगत नली हुन्छ गर्दनबाट टाउकोमा जाने, एउटाबाट 2टा, 2टाबाट 4वटा हाँगा बेङ्गा हुँदै जान्छन्। जब एउटाबाट 2टा बन्ने ठाउँ हुन्छ, तपाईँको हाँगाको त्यो ब्रान्चेसमा तपाईँको यस्तो हुन्छ, एउटाबाट 2टा आउँदाखेरि यो ठाउँमा चाहिँ तपाईँको सबभन्दा धेरै प्रेसर पर्छ। रगत यसरी आउँछ नि यो छिटेर, यो ठाउँमा अब तपाईँको जेनेटिकली प्रिडिस्पोजिसन छ भने, जेनेटिकली तपाईँको रगत नलीहरू चाहिँ जति बलियो हुनुपर्ने हो छैन भने त्यस्तो बेलामा यो बिस्तारै फुलेर आउँछ, बलुन जस्तो फुलेर आउँछ। एउटा लिमिट हुन्छ यसले प्रेसर खप्न सक्ने, त्यो लिमिट पार भइसकेपछि चाहिँ तपाईँको नर्मल ब्लड प्रेसर छ भने पनि त्यो बलुन फुट्छ र रगत बग्छ टाउकोमा। यसलाई हामी एन्युरिजम ब्लिडिङ भन्छौँ, सब अरेक्टिन हेमोरेज पनि भन्छौँ। अब समस्या कस्तो हुन्छ, यसमा त्यत्रो मोटो रगत नलीबाट रगत उछिँदाखेरि नि टाउकोमा त छेलबेछालै हुन्छ। त्यस्तो बेलामा 100 जनामा 20 जना हस्पिटलै नपुगिकन ठाउँको ठाउँ नै जान्छन्। यो त्यति डेन्जरस हो। सुरु हुनु चाहिँ अचानकै टाउको दुख्छ, आया भनेर थुचुकै बस्छन्, त्यसपछि अचेत हुन्छन् कोही कोही।
अब हस्पिटल पुगेकोहरूमा पनि तपाईँको यसमा रिब्लिडिङ त्यो बगेको ठाउँबाट रगत बग्न थालेपछि रगत नलीहरू चाहिँ खुम्चिदिन्छ कि धेरै रगत नबगोस् भनेर त्यो बडीको एउटा मेकानिजम हो ज्यान नजाओस् भन्ने हिसाबले पछि बिस्तारै त्यो खुल्दै आउँछ अनि त्यसपछि क्रमशः होस आउन थालेपछि कस्तो हुन्छ भने त्यो रगत बगेको ठाउँ त बन्द भएको हुन्छ सुरुमा तर फेरि बग्ने सम्भावना हुन्छ त्यो फेरि बग्न सक्ने सम्भावना चाहिँ सुरुको 4 घण्टामा हुन्छ र अर्को चाहिँ 24 घण्टासम्म जोखिम नै हुन्छ त्यस्तो बेलामा अर्को तपाईँको ज्यान जान सक्ने समस्या हुन्छ त्यस्तो फेरि रिब्लिडिङ भयो भने तपाईँको 100मा 90 जना जति त रहँदैनन् यो त्यतिको डेन्जरस हो तर यसको इनिसियल सिम्पटम भनेको टाउको दुखाइ नै हो अब हस्पिटलमा पुगेको व्यक्तिहरूलाई पेसेन्टहरूलाई चाहिँ यसमा उपचार गरेर त्यो बगेको ठाउँलाई हामीले थुनिदियौँ भने ज्यान बचाउन सक्ने भन्ने हुन्छ तर पहिलाको जस्तो नर्मल लेभलमा चाहिँ 100मा 50 जना मात्र हुन्छन् 50 जना चाहिँ अलिकता अपाहिज जस्तो नै हुन्छन् जस्तो कि ब्रेनको कुनै फङ्सनहरू कामै गर्न छोड्छ यो एन्युरिजम भनेको त्यस्तो डरलाग्दो टाउको दुख्ने एउटा रोग हो र अर्को यसको एसोसिएसन भनेको तपाईँको प्रेसरसँग छ हाइपरटेन्सन उक्त रक्तचाप यसमा पनि छ र अर्को थोरै बहुत तपाईँको चाहिँ डायबिटिजहरूमा पनि छ मधुमेह सम्बन्धी रोगहरू यिनीहरूमा पनि रगत नलीहरू जति बलिउनु पनि नहुँदाखेरि हुन सक्ने भन्ने एनेक्डोटल तपाईँको रिपोर्टहरू चाहिँ छन् यसको उपचार भनेको टाउको दुखाइको कन्ट्रोल नै हो तपाईँको बानी बेहोरामा सुधार जस्तै के कारणले तपाईँको टाउको दुख्छ त्यसलाई चाहिँ कम गर्दै जाने कग्निटिभ बिहेभियर थेरापी भन्छौँ र तपाईँको पेसेन्ट एजुकेसन तपाईँलाई चाहिँ यो कारणले गर्दा टाउको दुख्ने हो यो चाहिँ तपाईँको टोटली निर्मूल पार्नु चाहिँ गाह्रो हुन्छ तर यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरो चाहिँ उहाँहरूको तर्फबाट हुन्छ है यो त तपाईँको धेरै यसमा खर्चहरूको कुरा आएन अब कुरा आयो अरू जटिल खालको टाउको दुखाइ न्युरोसर्जरीमा आउने केसेसहरू जस्तै कि ब्रेन ट्युमर तपाईँले भनिहाल्नुभयो हाइड्रोसेफलस एट्सेट्राहरूको कुरा गरेर चाहिँ अलिकता जटिल हुँदै जान्छ ब्रेन ट्युमरको कुरा गर्ने हो भन्दाखेरि ब्रेन ट्युमर भन्नासाथ तपाईँको 2 प्रकारको हुन्छ एउटा चाहिँ बिनाइन अर्को म्यालिग्नेन्ट बिनाइन भनेको चाहिँ कस्तो हुन्छ भने हजुरको यो ट्युमरलाई काटेर फ्याँकेपछि यो फेरि फर्कँदैन निर्मूल भयो नि होइन म्यालिग्नेन्ट भनेको चाहिँ कस्तो हुन्छ भने यो चाहिँ क्यान्सर हो कि क्यान्सर भनेको टोटली 100% क्योर कहिले पनि हुँदैन यसलाई कन्ट्रोल चाहिँ गर्न सकिन्छ है अब ट्युमर भनेर काटेर निकाल्नु यसलाई क्यान्सर निस्क्यो भने त्यो फेरि फर्किने सम्भावना हुन्छ फर्किने मात्र नभएर यो ठाउँ सर्न सक्छ शरीरमा नि इत्यादिहरू भयो अब यसको उपचार भनेको त अपरेसन हो ठाउँअनुसार हेरेर अपरेसन गरेर काटेर फ्याल्ने अनि यसमा चाहिँ म्यालिग्नेन्ट निस्क्यो भने त्यसो बेलामा रेडियोथेरापी भनेर भन्छौँ सेक्ने तरिकाहरू हुन्छ केमोथेरापी औषधिहरू चलाउनु पर्ने हुन्छ र कुनै कन्डिसनमा चाहिँ तपाईँको जस्तो एकदमै अपरेसन गर्दाखेरि फाइदाभन्दा बेफाइदा धेरै हुने ठाउँहरू पनि छन् जस्तो ब्रेन स्टेमहरू भयो अनेक थरी त्यसमा चाहिँ अपरेसन गर्दाखेरि सम्भव नहुने ठाउँहरूमा चाहिँ हजुरको रेडियोथेरापीबाटै सेकेरै पनि उपचार गर्ने भन्ने हुन्छ है त्यस्तो यो ट्युमरको बारेमा भयो यो उपचार अब हाइड्रोसेफलसको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अब एक्युट हाइड्रोसेफलसको उपचार भनेको चाहिँ हजुरको जस्तो मैले भने नि ट्युमर वा ब्लड भेसल रगत नली फुटेर स्ट्रोक हुँदाखेरि हुने त्यसमा चाहिँ त्यो पानी जमेको ठाउँमा चाहिँ ट्युब राखेर त्यो पानी चाहिँ तर्काइदिनु पर्ने हुन्छ ताकि पानी बग्ने ठाउँ होस् यसले चाहिँ टाउकोमा प्रेसर वा चाप धेरै नदियोस् त्यसो गर्दाखेरि अचानक ज्यान जान सक्ने खतरा चाहिँ कम भयो नि यसलाई हामी एक्सटर्नल भेन्ट्रिकुलर ड्रेनेज भनेर भन्छौँ यो अपरेसन हो अब यसको डेफिनेटिभ ट्रिटमेन्टहरू गर्दाखेरि जस्तो कि ट्युमरको कारणले नै भएको भने त ट्युमर काटेर निकालेपछि बाटो खुल्छ भन्ने जानकारी भयो ब्लड भेसल रगत नली फुटेर ब्लिडिङ भएको छ भने रगत निकालिदियो भने त्यो बाटो खुल्छ कि भन्ने अर्को भयो त यसको ट्रिटमेन्ट पनि फेरि अपरेसन नै हुन्छ टाउकोको अपरेसन यो भयो हाइड्रोसेफलस र अर्को मैले तपाईँलाई नर्मल प्रेसर हाइड्रोसेफलसको बारेमा भने बुढेसकालमा हुने चाहिँ अब यसमा तपाईँको ट्युमर पनि छैन रगत नली पनि बगेको छैन यसको चाहिँ अपरेसन त्यो कुनै चिज काटेर निकाल्ने भन्ने हुँदैन अब यसको लागि चाहिँ एउटा बाटो बनाइदिनु पर्ने हुन्छ एउटा ट्युब राखिदिन्छौँ हामी त्यो चाहिँ तपाईँको अपरेसन गरेर पानी बस्ने घरमा जोडिदिन्छौँ अग्रभागमा दिमागको अग्रभाग वा पछाडितिर
र त्यो ट्युबलाई चाहिँ छालाको मुनि ल्याएर गर्दैबाट छातीमा हुँदै पेटमा सानो डुलो पारेर पेटभित्र राखिदिन्छौँ त्यो ट्युबलाई। त्यसो गर्दाखेरि त्यो जमेको पानीको लागि एक्स्ट्रा निकास भयो, थप निकास। त्यो जमिराख्ने भएन, पानी बग्ने ठाउँ हो, पेटले सोसेर लिन्छ भनेपछि टाउकोमा चाप कम हुने भयो, हाइड्रोसेफेलसको ट्रिटमेन्ट भयो। यो भयो हाइड्रोसेफेलसको कुराहरू। अब एन्युरिजमको कुरा गर्नुहुन्छ भने त एन्युरिजम भन्ने मैले भनिहालेँ एकदमै डरलाग्दो रोग हो भनेर। अब हस्पिटलमा पुगेछ भने बिरामीलाई त्यस्तो बेलामा चाहिँ चाँडोभन्दा चाँडो त्यो बगेको ठाउँलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरा हुन्छ। अब कुन चाहिँ अवस्थामा पुगेछ त्यसमा भर पर्छ कि फेरि उपचार गर्छु मात्र भनेर हुँदैन। अब एकदमै कोमाटोस स्टेटमा कुनै पनि ब्रेनले काम गर्ने छोडेको अवस्थामा त्यसमा उपचार गरेर फाइदा हुने पनि छैन। त्यस्तो बेलामा हजुरको जिन्दगीभर कोमामा गइदिने भन्ने समस्या हुन्छ। त्यस्तो बेलामा उपचार गर्ने कि नगर्ने भन्ने कुराहरू पनि निस्किन्छन्। कति लामो समयसम्म उपचार गर्ने भन्ने कुरा पनि आउँछन्। यो चाहिँ तपाईँको क्लिनिकल जजमेन्ट प्लस परिवारको डिसिजनमा भर पर्छ। तर राम्रै होसमा आउनु भएको छ भने त त्यस्तो बेलामा फेरि रगत नबगोस्, ज्यान बचाउँ भन्ने हिसाबले चाहिँ उपचार चाहिँ सम्भव छ। अहिलेको चलन चल्ती अनुसार चाहिँ यसको सम्भव भएअनुसार चाहिँ यो अपरेसन बिना नै एन्डोभास्कुलर ट्रिटमेन्ट भन्ने एउटा पद्धति छ, जसमा चाहिँ तपाईँको हार्ट एट्याक हुँदाखेरि रगत नली खोल्ने जुन स्टेन्टिङ गर्ने हुन्छ नि तरिका, त्यस्तै हो। यसमा चाहिँ त्यो रगत नलीमा सानो पाइप छिराएर त्यसबाट जुन ठाउँमा ब्लिडिङ भएको छ त्यो ठाउँमा गएर चाहिँ पाइपको थ्रुबाट तपाईँको गुग्लेमी डिटेचेबल कोइल भन्ने भन्छौँ हामी, कोइलिङ भन्ने भन्छौँ यो पद्धतिलाई। टाइटेनियमको कोइलहरू हुन्छ, त्यसलाई चाहिँ त्यो बलुनमा छिराइदिने ताकि त्यसबाट रगत चाहिँ बाहिर नजाओस्। त्यस्तो हुँदाखेरि त्यो फुटेर फेरि रिब्लिडिङ हुने समस्या भएन र ज्यान बचाउन सकियो भन्ने हुन्छ। यस्तोमा चाहिँ अपरेसन चाहिँ होइन, यो चिरेर गर्ने, यसमा चाहिँ रगत नलीको थ्रुबाट नै गर्ने एन्डोभास्कुलर ट्रिटमेन्ट भयो। यदि पद्धति छ र खर्चले धान्न सकिन्छ भने त्यसो बेला नम्बर 1 ट्रिटमेन्ट भनेको कोइलिन हो अहिलेको। तर पद्धति छैन र ट्रिटमेन्ट पनि तपाईँको सम्भव छैन भने चाहिँ खर्चले धान्न गाह्रो छ भने त्यसो बेलामा चाहिँ अपरेसन गर्नुपर्छ। टाउकाको रगत नली जहाँ बगेको छ त्यहाँ चाहिँ खोलेर त्यसमा क्लिप लगाइदिन्छौँ टाइटेनियमको र रगत नबगोस् भनेर। अरू चाहिँ सपोर्टिभ ट्रिटमेन्ट नै हुन्छ र ज्यान बचाउने प्रयास गर्छौँ। टाउको सबैलाई दुख्छ, आफैलाई थाहा हुन्छ मलाई कति साह्रो टाउको दुखिरहेछ भनेर। बेलैमा चाहिँ सम्बन्धित विशेषज्ञ कहाँ गएर जचाउनु उत्तम हुन्छ। साधारण रुखा खोकी हो भने त त्यसो बेलामा घरेलु उपचारले पनि सम्भव होला, तर त्योसँगै अरू जोडेर आएको हुन्छन्। जस्तो कि म अघि भनिहालेँ, बानी बेहोरा चेन्ज हुन थालेछ, बेसुरो हुन थालेछन्, प्यारालाइसिस जस्तो हुन थालेछ, बेसरी रिङ्गटा लागिरहेछ भनेपछि यो साधारण होइन भनेर बुझ्नु पर्यो। त्यसो बेलामा समयमै सम्बन्धित विशेषज्ञ कहाँ गएर जचाउँदाखेरि ज्यान बच्न सक्ने सम्भावना बढ्दै जान्छ। दर्शकवृन्द, आज हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ एक विशेष खालको टाउको दुख्ने समस्या विशेष प्रस्तुति। यसै सन्दर्भमा हामीले कन्सल्टेन्ट न्युरोसर्जन डाक्टर चन्द्रमान प्रजापतिसँग कुराकानीहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? यदि कुनै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। र यदि प्रत्यक्ष रूपमा हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।